संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले नेपाल भ्रमण वर्ष 2020 सफल बनाउनका लागि सरकारवाला सबै निकायहरूसँग हातेमालो गर्ने बताउनु भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघ प्रदेश नम्बर 3 बिहिबार काठमाडौँमा आयोजना गरेको नेपाल भ्रमण वर्ष 2020 समुद्घाटन गर्दै उहाँले भ्रमण वर्ष मनाउनका लागि सरकारले निजी क्षेत्र लगायतका अन्य सरकारवालाहरूलाई साथमा लिएर अघि बढ्ने बताउनुभयो। भ्रमण वर्ष सफल पार्नका लागि यातायात क्षेत्रको भूमिका अपरिहार्य रहेको भन्दै नेपाल भ्रमण वर्ष 2020 मूल आयोजक समितिको सदस्यमा महासंघलाई पनि समावेश गरिने घोषणा गर्नुभएको छ। उहाँले नेपाल आएका विदेशी पाहुनालाई गर्ने व्यवहार, सत्कार र सम्मान बारे सार्वजनिक सवारी साधनमा काम गर्ने व्यक्तिहरूलाई तालिम दिने बताउनुभयो। नेपाली लगानीबाट तपाईँहरू यति ठुलो राष्ट्रिय प्रभाव राख्न सक्ने हैसियतमा तपाईँहरू आउनुभएको छ, त्यसैले यहाँको ठुलो भूमिका छ। झन्डै सार्वजनिक सवारी साधनहरू, अघि मैले अध्यक्षजीलाई सोद्धा झन्डै 3,00,000 बढी सार्वजनिक सवारी साधन छन्। ती 3,00,000 सवारी साधनमा काम गर्ने हाम्रो चाहिँ साथीहरू कति छन्, त्यसपछि उनीहरूसँग आश्रित कति परिवार छ, त्यसो हुँदा यसले ठुलो रोजगारीको अवसर पनि बनाइरहेका छन्। ठुलो मात्रामा पुँजी परिचालन गरेको छ, राष्ट्रिय अर्थतन्त्रमा यसले भाइब्रेन्ट गरेका छ, किनभने हरेक ठाउँका वस्तुहरू अर्को ठाउँमा पुर्याउने या बजारलाई पनि स्थापित गर्ने, मान्छेहरूको आवाज जवाबलाई सहज बनाउने, यसले भाइब्रेसन चाहिँ सिर्जना गरेको छ। त्यसैले तपाईँहरूको धेरै ठुलो भूमिका छ, त्यसको हामी प्रशंसा गरेकै छौँ। हाम्रो सरकार यो पब्लिक प्राइभेट पार्टनरसिप भन्छ, सरकार राज्य निजी क्षेत्रको पार्टनरसिपमा काम गर्ने, किनभने आजको दुनियाँमा राज्य एक्लैले सबै गर्न सक्दैन, निजी क्षेत्र एक्लैले पनि सबै गर्न सक्दैन, त्यसो हुँदा यहाँ हाम्रो पार्टनरसिप चाहिन्छ, कहिलेकाहीँ हाम्रो संयुक्त पहल कदमी चाहिन्छ। त्यसैले यो भ्रमण वर्ष 2020 सफल बनाउनु पनि हाम्रो पार्टनरसिप चाहिँ यहाँहरूसँग हामी पार्टनरसिप गर्नुपर्छ। त्यस कारणले हामीले प्रस्ताव गरेका थियौँ यातायात व्यवसाय महासङ्घसँग एक दुई चरण हामी मन्त्रालयमा छलफल गऱ्यौँ, म आफै पनि उपस्थिति थिएँ, पछि हाम्रो सचिवले त्यसलाई फलोअप गरेको र धेरैवटा बैठकहरू भएपछि अब हामी भ्रमण वर्ष 2020 नेपाल भ्रमण वर्ष नेपाल सरकारको कमिटी र सिङ्गो यातायात राष्ट्रिय यातायात व्यवसाय महासङ्घको बिचमा एउटा पार्टनरसिप गर्ने, साझेदारी गर्ने निष्कर्षमा हामी पुग्यौँ र त्यसको एउटा पहिलो कार्यक्रम आज भइरहेका छ। हामीले यो विगतमा के भयो कसो भयो त्यसलाई त्यो जान चाहँदैनौँ, विगतमा कसरी चाहिँ कसलाई व्यवहार भयो त्यो त्यो त पछाडि फर्किनु हुँदैन, त्यो पछाडि फर्क्यो भने अगाडिको यात्रा चाहिँ कमजोर हुन्छ। त्यसैले अब यातायात व्यवसाय महासङ्घसँग हाम्रो एउटा दीर्घकालीन साझेदारी हुन्छ, भ्रमण वर्ष 2020 कमिटी छ, त्यो कमिटी निकै हतारमा बनेको थियो, हामी आइसकेपछि त्यसलाई केही पुनर्गठन पनि गरेका छौँ। म आजैको यस हलबाट घोषणा गर्न चाहन्छु कि हाम्रो नेपाल नेपाल यातायात राष्ट्रिय व्यवसाय महासङ्घ यो पनि अब नेपाल भ्रमण वर्ष मूल आयोजक समितिको सदस्यको रूपमा कार्यक्रममा मन्त्री भट्टराईले भ्रमण वर्ष 2020 स्टिकर लगायतका सामग्री महासङ्घका पदाधिकारीलाई हस्तान्तरण गर्नुभएको थियो। नेपालमा सञ्चालित सार्वजनिक गाडीमा अब भ्रमण वर्षको प्रचार सामग्री टाँसिने मन्त्रालयले जानकारी दिएको छ।